सँगै यात्रा सधैँ यात्रा तपाईँसँग हाम्रो स्वयात्रा यात्रा अनलाइन टिभी भिजिट अलवे नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई। आज पनि हामीहरू तपाईँहरू समक्ष आजभोलिको यी केटीहरूले लगाउने फेसनको बारेमा केही छोटो व्यङ्ग्य लिएर एकै साथ उपस्थित भएका छौँ। मलाई क्यामराम्यानमा रहेर मिठो सपोर्ट गर्नुभएको छ शर्मण पन्थीले भने आवाजमा रहेर तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छु म तपाईँहरूको नै मान्छे मदन पौडेल। आज पनि मैले तपाईँहरू समक्ष यो समाजमा हुने केटीहरूले लगाउने छोटा छोटा कपडा भनौँ अझ विशेष गरी टाइट प्यान्ट लगाउने गर्छन् यी सम्बन्धित कुराहरूसम्म चाहिँ केही व्यङ्ग्यहरू लिएर आएको छु। लाग्छ तपाईँहरूले मलाई हेरेर अनि माया गरेर मन पराइदिनुहुनेछ भन्ने पनि आशा लिएको छु। म ढिलै नगरी तपाईँहरूसम्म चाहिँ ती व्यङ्ग्यहरू प्रस्तुत गर्न चाहन्छु। होइन ए बाबा फेसन पनि कस्तो आउन थाल्यो, होइन ए बाबा फेसन पनि कस्तो आउन थाल्यो, यी नानी लगाएको टाइट प्यान्ट देखेर मेरो मन कटक्क काटिन थाल्यो। होइन ए नानी यो के कपडा लगाएको, होइन ए नानी यो के कपडा लगाएको, अटस न पटसको टाइट प्यान्ट लगाएर के को फेसन देखाएको। केटाहरूले गर्मीको समयमा एउटा मात्रै जाँगे लगाएर बस्दा पनि गर्मी भयो भनेर गल्ली गल्ली निस्कन्छन्। केटाहरूले गर्मीको समयमा एउटा मात्रै जाँगे लगाएर बस्दा पनि गर्मी भयो भनेर गल्ली गल्ली निस्कन्छन्। होइन यी केटीहरूले त्यस्तो टाइट प्यान्ट लगाएर पनि कसरी बस्न सक्छन्। होइन मेकअप नपार फेसन पनि नपारिकन हिँड भनेर त म पनि भन्दिनँ, होइन मेकअप नपार फेसन नपारिकन हिँड भनेर त म पनि भन्दिनँ, तर पनि किन किन तिमीले त्यो पातलो कपडा र टाइट प्यान्ट लगाएको त म पनि खप्न सक्दिनँ। अब हेर्नुहोस् त्यो केटीहरूलाई माया प्रेम जति भने पनि केही लाग्दैन, जति भने पनि केटालाई उछुनेर आफू अगाडि बढ्नै खोज्छन्। यो माया प्रेम हजुर भगवान्को पालादेखि नै चलिआएको रहेछ। हेर्नुहोस् है कसरी पनि भन्नु होला कि हामीहरूले क्याम्पसमा पढ्दा एउटा पनि गर्लफ्रेन्ड बनाउन नपाउने, हामीहरूले क्याम्पसमा पढ्दा एउटा पनि गर्लफ्रेन्ड बनाउन नपाउने, भगवान् कृष्णले चाहिँ हजारौँ गोपिनीको बिचमा बसेर मजाले जे पनि गर्दा राम्रो हुने, बाटोमा एउटी केटीलाई लिएर हिँड्दा कसैले देख्छ कि भनेर लुक्नुपर्ने। हेर्नुहोस् है हामी केटाहरूको जिन्दगी, बाटोमा एउटी केटीलाई लिएर हिँड्दा कसैले देख्छ कि भनेर लुक्नुपर्ने, भगवान् कृष्ण चाहिँ हजारौँ गोपिनीको कपडा लुगाएर बुट्टामा बसेर हेर्दा पनि राम्रो हुने, 16,000 गोपिनी हुँदाहुँदै पनि कृष्णको र राधाको फेरि टक्सटुसु लभ पर्न थाल्यो। हेर्नुहोस् है 16,000 गोपिनी हुँदाहुँदै पनि कृष्णको र राधाको फेरि लभ पर्न थाल्यो। अहिले त केटी पट्याउन माया होइन हजुर, पैसाको बिटो र पल्सर बाइक चाहिन थाल्यो। हेर्नुहोस् यो विशेष गरी भगवान्को पालामा पनि त्यस्तै, अहिले पनि त्यस्तै, अहिलेका केटीहरूलाई भन्यो भने त भगवान्को पालादेखि चलिआएको रहेछ भन्छन्, अनि भगवान्को पालामा हेर्ने हो भने त फेरि अहिलेका केटीहरूलाई भन्न मिल्दैन, फेरि हेर्नुपर्छ भगवान्को पालामा। कमसेकम जसरी माया गरे पनि त्यो चप्पर चुप्पु गरेको भिडियो कहिल्यै देखिएन, भगवान्को पालामा जसरी माया गरे पनि चप्पर चुप्पु मुई खाएको भिडियो कहिल्यै देखेन। अहिलेका भिडियोहरू हेर्नुपर्छ हजुर, किसी किसी नगरेको त भिडियो नै हुँदैन। एक दिन म बाटोमा हिँड्दै थिएँ, हिँड्दै थिएँ, हिँड्दै गर्दा के भयो त भने एउटी युवतीमाथि मेरो आँखा गयो। हेर्नुहोस् है ती नानीले तल एक भित्ताको कपडा माथि एक भित्ताको कपडा लगाएकी रहेछन् अनि बिचमा खाली, अनि मैले सोधेँ बहिनी तल एक भित्ताको कपडा माथि एक भित्ताको कपडा बिचमा किन खाली राखेको भन्दा उनले भनिन् दाई तपाईँ पनि कस्तो बुन्न जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे, अनि त्यही घडेरीमा अर्थात् त्यही नाइटोको भागमा टाटे पाटे छाप लगाएको, अनि मैले सोधेँ त्यो छाप चाहिँ किन लगाएको नि भन्दा बहिनीले भने दाई तपाईँ पनि कस्तो बुन्न घडेरीमा पलटिङ गरेको रे। हेर्नुहोस् जमाना एकदम विकृतितर्फ मचिएको छ, सावधानी अपनाउनु होला किनकि पुर्खाहरूले गोली खाए मलाई गाली खानको केडल, पुर्खाहरूले गोली खाए मलाई गाली खानको केडल, यस्तै गरेर विदेशी पहिरन भित्रन्छ भने हजुर आखिर नेपाली भन्नुको पनि के भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूलाई यसरी युट्युबमा माया गरेर मेरो भिडियो हेरिदिनु भयो, देशमा भएको भनौँ न यो फेसनको दुनियाँमा भएको केही व्यङ्ग्यहरू तपाईँहरू समक्ष ल्याएर म बोलेको हुँ।
यसमा कसैलाई मेल खाना गर्न एउटा परिकल्पनाको रूपमा मात्र लिनु होला यो पनि भन्न चाहन्छु। तपाईँहरू समक्ष देशमा भइरहेका केही व्यङ्ग्यहरू भोलिका दिनमा ल्याउने बाचा गर्दै अहिलेको लागि भने म मदन पौडेल बिदा हुन चाहन्छु। नमस्ते।